नमस्कार, म पुष्कर खतिवडा। विक्रम सम्वत 2077 को समीक्षा में स्वागत छ। 2077 में विभिन्न राजनीतिक आपराधिक लगायत का घटनाक्रमहरू चर्चा में रहे। कोरोना भाइरस को प्रकोप का कारण आक्रांत विश्व झैं नेपाल पनि यसबाट अछुतो रहन सकेन। नेपालमा पनि कोरोना कालमा लकडाउन देखि केही क्षेत्रमा प्रतिबन्धसम्म कायम रह्यो। 2077 मा भएका राजनीतिक अपराध सुरक्षा लगायत समग्र विषयमा यो श्रृंखला केन्द्रित रहेको छ। 2077 मा मुलुकमा राजनीतिक परिवर्तनदेखि अपराध र नियन्त्रणका घटनासम्मको विश्लेषणलाई यही श्रृंखलाबाट उजागर गर्दैछौँ। वर्ष 2077 को सुरुवातमै कोरोनाको त्रास व्याप्त थियो। समग्र मुलुक लकडाउन को मारमा थियो। कोरोना को त्रासमा बितेको यो वर्षमा पनि अघिल्ला वर्ष झैं राजनीतिक पार्टी विभाजन देखि आपराधिक घटनाहरूले चर्चा पाए। समग्रमा कस्तो रह्यो वर्ष 2077, के भन्छन् विश्लेषकहरू? विश्लेषकहरूले दिएको प्रतिक्रियात्मक समीक्षा अबको क्रममा। अब 77 साल चाहिँ एउटा अप्ठ्यारो समय थियो नेपालको इतिहासमा। एकातिर अब कोरोना को कहर थियो र त्यसले एउटा संवैधानिक अस्थिरता पनि जन्मायो। यही बीचमा प्रधानमन्त्रीले प्रतिनिधि सभा पनि विघटन गर्नुभयो। प्रतिनिधि सभा विघटन भइसकेपछि नेपालको राजनीतिले अर्कै मोड लियो। राजनीतिक सत्तारूढ राजनीतिक दलभित्र एउटा धेरै ठुलो आँधी बेहरी आयो। त्यसले अब सत्ता पक्ष प्रतिपक्ष दुइटैलाई एउटा व्यापक असर गर्यो। नेपालको पोलिटिक्सको एउटा एक किसिमको कोर्स नै चेन्ज भयो। अब अहिले अदालतले त्यसलाई बदर गरे पनि अब राजनीतिक संवैधानिक अस्थिरताले एउटा जुन राजनीतिक अस्थिरता ल्याएको छ त्यो छँदैछ। त्यसपछि अदालतको अर्को फैसला पनि आयो, त्यसले पनि एक किसिमको अस्थिरता ल्यायो। र अब एकदमै यो हामी जटिलताको स्थितिमा छौँ। 77 साल भन्यो भने यो एउटा लास्ट इयर जस्तो, यो कुनै नेपालको विकास प्रक्रियाले राजनीतिक प्रक्रियाले कुनै स्थायित्व ग्रहण चाहिँ गर्न सकेन। र सबभन्दा बढी चाहिँ के छ, यो कोरोनाले गर्दा पनि कोरोनाको बिचमा पनि एउटा जुन एउटा नेसनल एउटा युनिटी भएर एउटा महामारीसँग जुझ्नुपर्ने थियो त त्यसो पनि देखिएन। सरकारले यो कोरोनालाई एउटा भ्रष्टाचार र कुशासनको एउटा अवसरको रूपमा प्रयोग गर्यो। व्यापक भ्रष्टाचारहरू पनि भए यो कोरोना कालमा, र नागरिकका स्वतन्त्रता र अधिकारहरू खोज्ने काम पनि भयो। संविधानमाथि एकपछि अर्को प्रहारहरू हुँदै गए। नागरिक स्वतन्त्रता विरोधी कदमहरू सरकारले चाल्यो। र साँच्चीकै भन्यो भने यो 77 साल एउटा संवैधानिक अस्थिरताको, राजनीतिक अस्थिरताको अत्यन्त ठुलो जटिलताको वर्ष रह्यो। यसले कुनै एउटा आशा जगाउने काम कहीँ कतैबाट गरेन, कहीँ कतैबाट एउटा सिल्भर लाइनिङ देखिएन, कहीँ कतैबाट एउटा सकारात्मक सन्देशहरू त्यति देखिएन। र एकदमै यो जटिलताको वर्ष थियो। र नागरिकहरू सबै घरभित्र थुनेर बस्नुपर्ने त्यो बाध्यता पनि भयो कोरोनाले गर्दाखेरि। त्यस कारण के छ भने अब यो एउटा इतिहासकै एउटा अभूतपूर्व सङ्कटको रूपमा रह्यो। कोरोनाको सङ्कट साथसाथै राजनीतिक सङ्कट र संवैधानिक जटिलता, यो सबैको चाहिँ एउटा यस्तो घालमेल भयो कि यसले जटिलतालाई बढाउने काम गर्यो। आगामी 2078 साल कस्तो रहनुपर्छ? अब 78 सालमा आशा गरौँ, किनभने अब अहिले पनि यो राजनीतिको अस्थिरता सिद्धिएको छैन, संविधानका जटिलताहरू सिद्धिएका छैनन्, संवैधानिक सङ्कट पनि टरेको छैन, र एउटा एक किसिमको हामी अप्ठ्यारो स्थितिमा अहिले पनि हामी छौँ। तर हामी एउटा नयाँ वर्षको शुभकामना पनि म सबैलाई दिन चाहन्छु र एउटा आशा गरौँ कि 2078ले एउटा केही नयाँ आशाको सञ्चार गरोस्, नयाँ दिशाको एउटा दिशा पहिल्याउने काम गरोस्, मुलुकलाई एउटा स्थायित्वको बाटोमा, शान्तिको बाटोमा, लोकतन्त्रको बाटोमा हिँडाउने काम गरोस्। र यो कोरोनाको जुन महामारी छ त्यो पनि अब भ्याक्सिन पनि आउँदैछ, तर कोरोनाले पनि आफ्नो रूप पनि फेर्दैछ, त्यसले पनि जटिलता छ। तर अब आशा गरौँ यसमाथि पनि हामीले विजय प्राप्त गर्न सकौँ र एउटा मुलुकले एउटा स्थायित्वको बाटोमा, शान्तिको बाटोमा, प्रगतिको बाटोमा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। अब राजनीतिक रूपले चाहिँ
बाह्र बुँदे दिल्ली सम्झौता गरेर सिक्किम बनाउने लक्ष्य लिएर आएका राजनीतिक पार्टीहरू टुटफुट भए। त्यो चाहिँ यो देशको राष्ट्रियताका लागि सकारात्मक सन्देश हो। अब यो देशको राष्ट्रियता बच्छ कि भन्ने चाहिँ एउटा झिनु आशा, किनभने बाह्र बुँदे गरेर एउटै टाटनामा घाँस हालिदिएका शक्तिहरू अहिले एकअर्काको बिचमा आरोप प्रत्यारोपमा उत्रे। त्यसले एउटा सकारात्मक के गर्यो भने दुइटैका पेटमा भएका कसर, तिनटैका भन्नुहोस् न, केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डका पेटमा के कसरहरू थिए, ती जम्मै एकले अर्काको छरस्ट निकाले। जस्तो केपी शर्मा ओलीले प्रचण्डलाई 8-9 पेजको अभियोग लगाउनु भयो। अब के यो प्रचण्डले केपी शर्मा ओलीलाई त्यसको डबल 18 पेजको अभियोग लगाउनु भयो। भोलि यो देशमा नागरिक आयोग बनेर यिनीहरूको सम्पत्ति छानबिन गर्दा त्यो त्यति कुरो पत्ता लाउन हामीलाई धेरै मिहिनेत गर्नुपर्थ्यो। उनीहरूले नै एकले अर्काको कुरो निकालिदिए। त्यसै गरी अहिले माधव नेपालको कुरो पनि बजारमा निस्किरहेको छ। माधव नेपालले पनि केपी शर्मा ओलीलाई अभियोग लगाइरहेका छन्, केपी शर्मा ओलीले पनि माधवलाई लगाइरहेका छन्। अब संसद पुनर्वहाली भयो, अब आफ्नो ठाउँमा म त के भन्नेवाला भनिराखेका थिएँ भने 47 सालको संविधानमा संसद पुनर्वहाली बहालीका झगडाले 47 सालको संविधान गयो। 51 सालमा संसद पुनर्वहाली नै गरेका थियो, तर त्यो संविधानको रक्षा गर्न सकेन त्यो सैजलाले। अहिले पनि सर्वोच्च अदालतले संसद पुनर्वहाली गरो, तर म चाहिँ निर्वाचन गरेको भए यो संसदको यो संविधान र यो व्यवस्थाको आयु अलिकति बढ्थ्यो कि। जब पुनर्वहाली गरिसकेपछि अब यो संविधानको लाइफ धेर बाँकी छैन। जसरी 47 सालको संविधान गयो, विघटन गठन विश्वास अविश्वासमा गयो, अब सर्वोच्च अदालतले पुनर्वहाली गरिसकेपछि संसदले के गर्यो त? त्यत्रो जुलुस लाएर पुनर्वहाली गरे, लड्डु खाएर पुनर्वहाली गरेको केही भयो त? भएन। अब अर्को चाहिँ एउटा सकारात्मक के देखियो भने यो अर्काको भन्नुहोस् न सृजना, कविता चोर हुन्छ, गीत चोर हुन्छ, लय चोर हुन्छ, अर्को चाहिँ के हो भने व्यापारमा ट्रेडमार्क चोरी गर्छन्। राजनीतिज्ञले ऋषि कटेलको पार्टीको नाम चोरेर आफ्नो पार्टी दर्ता गरे, सर्वोच्च अदालतले के भन्नुभयो भने यो पार्टी त ऋषि कटेलको हो, भनेपछि हाम्रा सरकारमा अथवा राजनीतिक दलका मान्छे अर्काको पार्टीको नाम पनि देख्न सक्दा रहन्छन्, नाम चोर। भनेपछि त राजनीतिक रूपमा यी नाम चोरलाई त जनताले बहिष्कार गर्नुपर्दो। राजनीतिक रूपमा हेर्दाखेरि एउटा पनि सकारात्मक कुरा देखिँदैनन्। अब 78 साल चाहिँ अब यो जुन बाह्र बुँदेबाट आएका शक्ति फुटे, यो चाहिँ अब म भारतको कम्फर्टेबल सरकार बनाउनु पर्छ भन्ने मान्छेको पनि कम्फर्टेबल सरकार बन्न सकेका छैन। त्यसैले अब चाहिँ नेपाली जनता सडकबाट निस्के, यो व्यवस्था र यी नेताको विकल्प खोजे भने 78 साल चाहिँ सकारात्मक होला। जे विकृति देखिए 77 सालमा देखिए, उदिन यो बाहिर निस्को। अब बाहिर निस्केपछि त त्यसको एउटा रोग त पहिचान भयो नि, रोग पहिचान भएपछि अब 78 सालमा चाहिँ यो रोगको औषधि होला, नेपाली जनताले औषधि गर्लान्, औषधि गरेपछि अवश्य रूपमा निको होला भन्ने अपेक्षा राखौँ। 77 सालको हकमा चाहिँ कुनै एङ्गलबाट पनि, भ्रष्टाचारीका लागि त यो स्वर्ग भयो, देशद्रोहीका लागि स्वर्ग भयो 77 साल, योभन्दा राम्रो साल कुनै पनि छैन। तर जनताका लागि चाहिँ के हो भने केही पनि नभएको कारणले अब अपेक्षा 78 सालमा नेपाली जनताले यी बाह्र चाहिँ विदेशबाट आएका लेन्डुबेहरूलाई र भ्रष्टहरूलाई बिदा गर्छु भनेर जनताले चाहिँ तपाईँको वचनबद्ध दिए, सङ्कल्प गरे भने त्यो सङ्कल्प हामी पनि हस्तेमा हैसे मनाउँला र अन्तिम उठ्ने त जनताले उठ्नुपर्छ। जनता नउठिकन कसकैको पनि केही लाग्दैन। त्यसैले 78 साललाई सकारात्मक रूपमा स्वागत गरौँ। संसद विघटनकै स्थितिमा फेरि पुर्याउने र
नेपालको राजनीतिमा चरम अस्थिरता र द्वन्द्व सृजना गरिदिने हुन गर्न सक्ने सम्भावनाहरू बढाइ गरेको छ। निष्कर्ष भन्नुपर्दा 77 साललाई समष्टिगत मूल्याङ्कन गर्दाखेरि एउटा दुर्भाग्यपूर्ण वर्षको रूपमा के भने देखिरहेको छ। अब यसमा के भने आम जनताहरूले राजनीतिक शक्तिहरूले विचार पुर्याउन सकेन भने 78 साल अझ दुःखदायी अझ दुर्भाग्यपूर्ण हुने सम्भावना छ। नेपालको राजनीति एउटा अधेरो सुरुङतर्फ प्रवेश गर्ने के सम्भावना छ। जहाँसम्म लाग्छ यो वर्ष 2077 विक्रमसम्म 2077मा धेरै घटनाहरू त होइन तर नकारात्मक घटनाहरू धेरै घटे जसका परिणाम राजनीति रूपबाट धेरै उथलपुथल भयो। कतै हाम्रो सङ्घीय लोकतान्त्रिक शासन पद्धतिमा समेत आँचाउने तरिकाका क्रियाकलापहरू पनि सम्पन्न भए। र पहिलो कुरो त वर्षको सुरुवातभन्दा अगाडि नै चैत्रदेखि नै हामी लकडाउनमा सुरुवातमा प्रवेश गरौँ त्यसको यो भूमण्डलीय सङ्क्रमणका कारणले कोरोना अथवा COVID-19का कारणले हामी पहिला सङ्क्रमित भयौँ। त्यसपछि गएर केपी शर्मा ओलीको सरकारले अथवा स्पेसल्ली केपी शर्माको आफ्नो मानसिकताले अध्यादेशहरू लागू गर्ने जमर्को गर्नुभयो। त्यसपछि गएर फेरि त्यसमा पनि आफै पछि ब्याग भएर राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा बडो सुमधुर सम्बन्धका कारणले अलि उहाँहरू महत्त्वकाङ्क्षीतर्फ उन्मुख भयो। त्यस्तै गएर 2077 सालकोमा अब राजनीति ध्रुवीकरण हुनतर्फ उन्मुख भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र उथलपुथल अथवा एक ग्रुप एक दुईवटा एउटा चेयरमा दुईवटा व्यक्ति हुनुहुन्थ्यो। दुईवटा व्यक्तिहरूको दुईवटा सोचका कारण पार्टी चिरा पर्न थाल्यो। त्यसपछि गएर पूर्व माओवादी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डतर्फ एउटा क्याम्प र यता केपी शर्मा अथवा पूर्व नेकपा एमालेका तर्फका नेता पार्टी अध्यक्ष केपी शर्मा ओलीको तर्फ पार्टी ध्रुवीकरण हुन थाल्यो जसका कारण केपी शर्मा ओलीलाई सत्तामा टिक्न निकै अप्ठ्यारो स्थिति भयो र उहाँहरूले एउटाले अर्कोलाई स्पष्टीकरण सोध्नेदेखि पदबाट कतै अपदस्थ गर्नेदेखि लिएर पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीबाट समेत राजीनामा दिनुपर्ने त्यस्ता प्रेसर पनि सुरु भयो। अन्तमा गएर उहाँहरूले पौषको घटनालाई केपी शर्मा ओलीले संविधानमा उल्लेखै नभएको प्रावधानलाई पनि एकछिनलाई सार्नको लागि समस्या सार्न र टार्नको लागि भन्दछु मैले उहाँलाई थाहा थियो उहाँले चालेका कदम वैधानिक थिएनन् संवैधानिक पनि थिएन तैपनि उहाँको समस्या टारेर रात रह्यो आग्रह पलाए भन्ने तरिकाले उहाँले जुन वर्तमान संसदलाई विघटन गर्नुभयो जुन विघटन गरिसकेपछि चरम रूपबाट उहाँहरूको शक्ति प्रदर्शन हुन थाल्यो। अब यो शक्ति प्रदर्शन यस्तो तरिकाले भयो कि अन्य दलहरू मुखदर्शक भएर बसे कता काहीँ छासा छुसा किसिमको अभिव्यक्ति दिने बाहेक उहाँहरूको केही भूमिका रहेन। तर तत्कालीन नेकपा भन्ने जुन पार्टी एउटा प्रस्तावित पार्टी थियो त्यो प्रस्तावित पार्टीमा द्वन्द्व चर्केरै गयो र अन्तमा गएर अदालती प्रक्रियामा प्रवेश गर्यो। अदालती प्रक्रियामा गइसकेपछि अदालतले हुबहु भन्दछु मैले संविधान अक्षरशा भएका कुराहरूलाई व्याख्या गरेर फेरि संसद पुनस्थापना भयो। पुनस्थापना त भयो तर समस्या जटिल उन्मुख भयो। नितान्त अपवादलाई छोड्ने हो भने अपराध नियन्त्रण र अनुसन्धानमा यो वर्ष नेपाल प्रहरी सफल रहेको भनेर भन्न सकिन्छ। किनभने विगतमा मुद्दा असफल किन भयो त त्यसलाई संक्षिप्त रूपमा निहालेर विश्लेषण गर्ने हो भने केही मुद्दाहरूमा महेन्द्रनगर लगायत केही मुद्दाहरूमा हामीहरूले घटनास्थलमा प्राप्त फोरेन्सिक एभिडेन्सलाई अदालतसम्म पुर्याउने ल्याबसम्म पुर्याउने चरमसम्मको होइन विगत असफल भएका केही मुद्दाहरूलाई दृष्टान्तको रूपमा लिने हो भने हामीहरूले घटनास्थलमा प्राप्त गरेका फोरेन्सिक एभिडेन्सहरूलाई ल्याबसम्म पुर्याउने चरणसम्मको डिएनए टेस्ट को चाहिँ हामीले प्रोटोकललाई पूर्ण रूपले पालना गरेको देख्यौँ पायौँ। त्यो कारणले गर्दा पनि मुद्दा यो पटक चाहिँ किन
नेपाल प्रहरी सफल भयो भन्ने कुरा चाहिँ नि विश्लेषण गर्दाखेरि हामीहरूले घटनास्थलमा प्राप्त गरेका फोरेन्सिक एभिडेन्सहरूलाई तपाईँको ल्याबसम्म पुर्याउने चरणको डिएनए प्रोटोकललाई पूर्ण रूपले पालना गरेको देखियो। जस्तो निर्मला बलात्कार हत्या प्रकरणमा हामी चुक्यौँ होइन, यही अभ्यासमा चुक्यौँ भने भगीरथी हत्या प्रकरणमा चाहिँ नि प्रहरीले यो प्रोटोकललाई अक्षरश पालना गरेको कारणले गर्दा सफल भएको देखियो। सबभन्दा पहिला हामीले अपराधको प्याटर्नहरू हेर्ने भनेपछि हत्या आत्महत्या रेप लगायतका कुराहरूमा वृद्धि नै भएको देखिरहेको छ एकतिर होइन, र अर्कोतिर के छ भने तपाईँको जुन प्रविधि छ हामीहरूको प्रविधि हरेक क्षेत्रमा बढ्दै जाने सिलसिलामा ती प्रविधिकासँग जोडेका अपराधहरू पनि बढिरहेको छन्, र लकडाउनले गर्दा जुन प्रविधिमा हामीहरू बढी डिपेन्डेन्ट ग्लोबल सबै प्रविधिमा बढी डिपेन्डेन्ट हुँदै गएकोले यो चाहिँ झन् बढ्ने पनि देखिरहेछ एकतिर त्यो हो। र अर्कोतिर हामीले हेर्ने तपाईँको नेपाल प्रहरीको अपराध अनुसन्धानको क्षेत्रमा हामीले हेर्ने भने केही ठुल्ठुला केसहरू पत्ता पनि लागेका छन् होइन, पकड्दाखेरि नभएको पनि होइन, अपराध अनुसन्धान नभएको पनि होइन, तर केही केस बाँकी रहेता पनि जुन मेजर केसहरू छ मेजर केस चाहिँ टोलाएको देखिरहेको छ एकतिर त्यो। र सबभन्दा डरलाग्दो चिज चाहिँ के देखिरहेको छ भने तपाईँको किनकि अपराध भने फेरि समाजमा जोडिन्छ, समाजमा दण्डहीनता जुन हरेक साल हामीले देखिरहेको छ दण्डहीनता बढेको देखिने, र सबभन्दा डरलाग्दो कुरा के देखिरहेको छ भने तपाईँको समाज एकदम हिंसा भएको देखिरहेको छ मेरो। त्यसको लेटेस्ट इक्जाम्पल जुन हामी बागलुङ घटना थुप्रै घटनाहरू छ त्यसमध्ये पनि हामीले हेर्ने भने तपाईँको बागलुङको घटनालाई त्यसको इक्जाम्पलको रूपमा हामीले हेर्न सकिन्छ होइन, कुटेर मान्छे मारिदिने र तपाईँको एक्सट्रिम यो समाजहरू गइरहेको छ। त्यसको कारण के हो भनेपछि तपाईँको समाज अनुशासनभन्दामा चाहिँ बाँधिएको छैन, एकदमै अनुशासनभन्दा बाहिर भएकोले यो दण्डहीनता एकदम मौलाइरहेछ। र सबभन्दा मैले भनेको तपाईँको समाज चाहिँ अपराधको दृष्टिकोणले हेर्दाखेरि तपाईँको समाज एकदमै हिंसक देखिरहेको छ। 77 साललाई हामी सबै नेपालीहरूले बिर्सिन चाहन्छौँ। यो साल चाहिँ कुनै पनि क्षेत्रमा नेपाल संसारकै लागि चाहिँ यो साल चाहिँ यो गएको एक वर्ष चाहिँ सम्झन योग्य चाहिँ छैन। मानिस एउटा त्रासमा बस्यो भयमा बस्यो होइन, अब जस्तो चाहिँ 77-76 साल छोड्दा छोड्दै चैत्र 11 गते नेपालमा लकडाउन लाग्यो। लकडाउनको कारण के थियो भने विश्वव्यापी रूपमा चलेको चाहिँ कोरोना महामारी होइन, त्यो कोरोना महामारीले नेपाली जनता अब कस्तो भयो भने कहिले पनि यताका यो हजार वर्षको मानव इतिहासमा कसैले पनि चाहिँ त्यस्तो भोग्नु नपरेको अहिलेको संसारले भोग्यो, नेपालीले पनि भोगे। त्यो अझै पनि हामी भोगिरहेकै छौँ कोरोनाको महामारी। त्यो भोग्ने सन्दर्भमा चाहिँ नेपालमा त्यति मात्रै भोग्नु परेन, राजनीतिक उथलपुथल ठुलो भयो। कोरोना महामारीलाई संसारले एड्रेस गर्दै थियो भने नेपालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपालका राजनीतिज्ञहरू चाहिँ झगडा गर्नमा यसबिचमा व्यस्त भए होइन। झगडा पनि कस्तो झगडा भने भन्दाखेरि चाहिँ जनतालाई भरोसा र विश्वास दिलाएको समृद्धि र स्थिरताको नाराबाट आएको कम्युनिस्ट सरकार चाहिँ पार्टीको आन्तरिक जीवनमा चाहिँ झैझगडामा व्यस्त भयो। एकदम ठुलो स्वरले चाहिँ कराएर एकदम बाँसुरी बजाएर गरिएको कम्युनिस्ट एकता यो एक वर्षमा धराशायी भयो। त्यो धराशायी हुने क्रममा राजनीतिको विकृत रूपहरू देखियो। विकृत रूपहरू भन्नाले चाहिँ प्रधानमन्त्री स्वयं पार्टी अर्को पार्टी फुटाउन लाग्नुभयो, जनता समाजवादी पार्टी होइन। त्यसमा चाहिँ विभिन्न चाहिँ पूर्व प्रशासकहरूलाई आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ दुरुपयोग पनि गर्नुभयो। एकातिर प्रधानमन्त्रीले आफैले स्थिरताको नारा दिएर चाहिँ सरकार बनाउनु भएको थियो, अर्कोतिर आफैले अस्थिरताको लागि चाहिँ बिस्तारै असार साउन भदौदेखि मलजल गर्न थाल्नुभयो। र अन्ततगत यो 77 सालले के छ भने एकातिर स्वास्थ्य क्षेत्रमा आएको चाहिँ तनाव चुनौती, अर्कोतिर राजनीतिक क्षेत्रमा आएको अस्थिरताले गर्दाखेरि चाहिँ नेपालको राजनीतिक प्राणी चाहिँ राजनीतिक नेताहरू पार्टीहरू अत्यन्तै असंवेदनशील देखिए नेपाली जनतापट्टि। नेपाली जनता जुन बेला चाहिँ कोरोनाको कारणले आफ्नो जागिर गुमाइरहेका थिए, जुन बेला कोरोनाको कारणले विदेशबाट स्वदेश आउनलाई चाहिँ तयारी गर्दै थिए आए पनि, तर उनीहरूलाई क्वारेन्टिनमा चाहिँ नदीको छेउमा जङ्गलमा पानी नखुवाएर राखियो।
काठमाडौँबाट लाखौँ नेपालीहरू आफ्नो गाउँघर जान खोज्दाखेरि बाटोमा कहीँ यातायात थिएन, पैदल पुग्नु पर्यो। त एकातिर चाहिँ मानवीय पक्ष पनि चाहिँ सरकारले चाहिँ सङ्कटमा परेको गरिब जनतालाई सरकार छैन भन्ने सन्देश यसपालि गयो। अर्कोतिर राजनीतिक रूपले त्यस्तो बेलामा पनि राजनीतिक रूपले एकपछि अर्को झगडा गर्न नेपालको कम्युनिस्ट पार्टी चाहिँ बदमस्त रह्यो। त्यही बेलामा नेपालमा अब सत्ताधारी पार्टीहरूको झगडा अन्तर्ध्वङ्ग होइन र विघटन अन्तत गरेर टुक्रियो नै हो। अब अहिले झन्डै तिनवटा खेमामा बाँडिएको छ। एउटा अब माओवादी केन्द्र भइहाल्यो, अर्को एमाले भयो, एमालेमा पनि दुई गुट भयो। 2077 फर्केर समष्टिमा हेर्ने हो भने सुरक्षाको ओभरअल मूल्याङ्कन र मापन सन्तोषजनक रहेको देख्छु। त्यसमा च्यालेन्जेसहरू अरू डे टु डे घरघटनाहरू अथवा अपराधका कुराहरू बाहेक कोभिडको सन्त्रासको बिचमा आफै रहेर पनि सुरक्षाकर्मीहरू त्यसमा पनि नेपाल प्रहरीका जवान अधिकृतहरूले जुन स्तरको सेवा आम नागरिकहरूलाई दिए, उहाँहरूको सुरक्षाका लागि, उहाँहरूको आवागमनको लागि, उहाँहरूलाई पर्ने तत्कालको रेस्क्यु अथवा इमर्जेन्सी सर्भिसेसको लागि त्यो चाहिँ प्रशंसायोग्य छ। अब आपराधिक घटना अनुसन्धानको हिसाब भन्ने भने एकादवटा घटना बाहेक प्राय सबै घटनाहरूको बारेमा सफल अनुसन्धान भएछ। ठुला घटनाहरू त्यसमा अभियुक्तहरूलाई कानुनी प्रोसेसमा लगेर उनीहरूलाई अदालतबाटै पनि सजाय भइसकेको अथवा त्यो उसको ट्रायलको फेजमा रहेको छन्। अनि क्राइम प्रिभेन्सनको हिसाबले हेर्ने हो भनेदेखि यो बिचमा मैले अघि पनि भने आफूहरू नै जोखिममा परेको परिस्थितिमा पनि कहिलेकाहीँ ब्यारेकका ब्यारेकै पनि कोभिडबाट सङ्क्रमित भएको परिस्थितिमा पनि नेपाल प्रहरीका सकल दर्जा सबै दर्जाका अफसर जवानहरूले जुन कमिटमेन्ट, जुन नागरिकप्रतिको समर्पण, राज्यको सुरक्षा व्यवस्थाप्रतिको चासो देखाएको छ त्यो प्रशंसनीय छ। यसैमा जोड्दा सुरक्षाको ओभरअल कुरा गर्दाखेरि सशस्त्र प्रहरी अथवा नेपाली सेनाले पनि आफूलाई परेको जिम्मेवारी, राज्यले दिएको जिम्मेवारी, नागरिकलाई दिने सेवा सुविधा सुरक्षाको कुराहरूमा आफ्नो भागमा जुन उहाँहरूले आफ्नो कार्यदक्षता देखाउनु भएको छ त्यो चाहिँ अत्यन्त प्रशंसनीय छ। अब अर्को ओभरअल परिचालनका परिस्थिति के रहे भन्दाखेरि केही कुराहरू चाहिँ अब जस्तै त्यही बिचमा पनि राजनैतिक उथलपुथल भयो, सरकारमै भएका पार्टीहरू छुट्टिए, सडकमा डेमोन्स्ट्रेसन भयो, त्यस्तो बखतमा राज्यको प्रहरीलाई निकै नै गाह्रो हुन्छ। एउटा त कोभिडको कारणले नागरिक बचाउने चुनौती छँदैछ, आफू बच्ने चुनौती पनि छ, र त्यसबिचमा दुईवटा पक्षबिचमा झडप नहोस्, ठुला ठुला घटना नहोस् भन्ने, त्यस्तै चाडहरू आउँदाखेरि नागरिकहरूलाई सम्झाएर संयमित र सुरक्षित चाडहरू मनाउनलाई सहयोग पुर्याउने र आवश्यक पर्दा निर्देशित गर्ने काम, एक्जिक्युट गर्ने कामहरू पनि गर्नुपर्ने परिस्थितिमा पनि ओभरअल राम्रै मिडियाबाट, तपाईँहरू जस्तो मिडियाबाट अथवा सामाजिक सञ्जालहरूबाट एक किसिमको प्रशंसा नै र सन्तुष्टिका कुराहरू देख्दाखेरि त्यो पनि राम्रै रहेको पाइन्छ। त्यो बाहेक जुन समायोजनको कुरा थियो, जस्तो प्रहरीको समायोजन एउटा चुनौती नै हो, त्यसको कुराहरूमा केही कुराहरू डकुमेन्टको हिसाबले, पोलिसी हिसाबले अगाडि बढे पनि मलाई लाग्छ समायोजनका कुराहरू सायद अर्को वर्षको लागि थाथीमा छन् जस्तो लाग्छ। समष्टिमा सन्तोषजनक रहेको पाउँछु। राजनीतिक क्षेत्रलाई सम्बोधन गर्ने सम्बन्धी जुन व्यवस्थाहरू भए सदर सालमा, त्यो ज्यादै उठापटकको अवस्था रह्यो, धेरै उठापटकको अवस्था रह्यो। खास गरी दुईवटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमालेको एकीकरण भइसके पछाडि एउटा जनतामा के भएको थियो भने झन्डै दुई तिहाईको सरकार हो र बहुमत प्राप्त सरकार छ, यसले देशका लागि धेरै राम्रा कामहरू पनि गर्नेछ, राजनीतिक स्थिरताको अवस्था रहला भन्ने अनुमान थियो। त्यो अनुमानको विपरीत राजनीतिक स्थिरता कायम रहन सकेन। त्यसमा प्रतिपक्षी दलहरूभन्दा पनि सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक खिचलोमै ज्यादै राजनीतिक क्षति तरङ्गित रह्यो। 2017 साल पुरै तरङ्गित रहेको अवस्था रह्यो, आपसी खिचातान चलि नै रह्यो,
र एउटै दल भित्रका विभिन्न दलहरूको रूपमा देखिन आयो र जनता निराश भए र कानुनी हिसाबले पनि हेर्दा उठापटक हेर्दाखेरि खास गरी यो संवैधानिक इजलासमा प्रतिसभा विघटनको अवस्थासम्म पुग्यो। दुई तिहाईको सरकारको झन्डै अवस्थामा रहेको सरकारले पनि आफ्नै पार्टीका कारणले गर्दाखेरि संसद विघटनसम्ममा पुग्नु भनेको आफैमा एउटा अत्यास लाग्दो घटना, जनतालाई त्यो चित्त बुझेको घटना थिएन। त्यो घटना पनि जनताले बिहोर्नु पर्ने भयो र त्यसमा अदालतले गरेको फैसला, त्यो फैसलाको मसी नसुक्दै फेरि 23 गते फागुन 11 गते 17 साल फागुन 11 गते फैसला आयो संविधान इजलासको प्रतिसभा पुनर्स्थापना गर्ने सम्बन्धमा। त्यसको मसी नसुक्दै त्यसको झन्डै 10-11 दिनमै अर्को फैसला आयो, यो दुईवटा पार्टीलाई अलग छुट्याइदियो भन्ने कुरो। यी घटनाक्रमले नेपालको राजनीतिलाई हल्लाएर राखिदियो, नराम्रो तरिकाले झकझोडेर राखेको छ अहिले। वर्ष 2077 को सुरुआत में देशैभरी लकडाउन र निषेधाज्ञा रह्यो। कैलालीकी भागरथी भट्टको बलात्कारपछि हत्या भएको र न्यायका लागि आन्दोलन भयो। यही वर्ष सलह किराको प्रकोप आयो। कोरोना महामारीका बीच 100% पीसीआर लागू गर्न माग गर्दै सडक आन्दोलन भए। 2073 को चुनावपछि भएको एकतापछिको नेकपा माओवादी केन्द्र र नेकपा एमालेमा पुनः विभाजित हुन पुगे। संसद विघटन र पुनर्स्थापना सम्मका घटना पनि यही वर्ष भयो। अपराधतर्फ एसिड आक्रमण तथा घरेलु हिंसाका घटनाहरू भए। यही वर्ष युरेनियम बरामद र वर्षको अन्त्यतिर देशैभरि आगलागी र वायु प्रदूषणको घटना भए। वर्ष 2077 लकडाउनका कारण व्यापारी र उद्योगी सहित देशभरको अर्थतन्त्र गिरियो। कोरोना भाइरसको संक्रमणबाट करिब 2,80,000 भन्दा बढी मानिस संक्रमित भए भने 3,000 बढीले ज्यान गुमाउनु पर्यो। शैक्षिक संस्थाहरू करिब 6 महिना बन्द रहे र अझै यी संस्था प्रश्नको घेरामा छन्। समग्रमा कोरोना राजनीति र आपराधिक घटनाबाट यो वर्ष चपेटामा पर्यो। हवस् त, वर्ष 2077 को राजनीतिक सुरक्षा अपराध र नियन्त्रणको समीक्षासँगै मलाई पनि बिदा दिनुहोस्। नयाँ वर्ष 2078 यहाँहरूको पल सुखद रहोस्। नमस्कार।